आजको महत्त्व भनेको आज होली पूर्णिमा अब पहाडमा आज 15 गते मनाइन्छ भनेदेखि त्यस्तै 16 गते तराईमा मनाइन्छ अब होली किन मनाइन्छ भन्दाखेरि यो असत्यमाथि सत्यको जित को उस रूपमा यसलाई मनाउँदै परापूर्व कालदेखि मनाइदै आइराखेको हो होली किन मनाइन्छ भन्दाखेरि अब विभिन्न समयमा विभिन्न किसिमकोहरू चाहिँ अब उल्लेख भएको पाइन्छ जस्तो कसैले यो होली लाई चाहिँ होलिका होलिका दहन भक्त प्रह्लादसँग जोडिएको छ मानौ सरी भन्नु कि अब भक्त प्रह्लादलाई मार्नको लागि उसको हिरण्यकशिपुले आफ्नो बहिनी होलिका जो आगोबाट भस्म नहुने वरदान पाएकी थिइन् उसलाई मार्न उसको होलिकाको काखमा राखेर रा, भक्त प्रह्लादलाई मार्न प्रयास गरियो तर भक्त प्रह्लादको भक्तिले गर्दाखेरि ऊ उसलाई के पनि भएन तर होलिका आफै जलेर भस्म भइन् र यसैको खुसियालीमा परापूर्व कालदेखि यो होली मनाउँदै आइराखेको भन्ने कथन छ हजुर सबभन्दा पहिला त यो गाड्नुभन्दा पहिला मैले के जोड्न चाहेँ भनेदेखि यो नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिले जुन एउटा साइत दिन्छ हामीलाई चिर उठाउने चिर उन्मूलन र चिर डाहाको ऊ गरिन्छ साइत दिन्छ त्यो अनुसार हामी काम गर्छौँ र यसको लागि सबभन्दा पहिला हामीलाई बाँसको आवश्यक हुन्छ र हामी पहिला बाँस खोज्छौँ बाँस यो ठाउँमा छ भनेर चाहिँ नि लोकेट भइसकेपछि यो बन्दोबस्ती शाखाबाट 10-12 जनाको टोलीसहित हामी त्यो बाँस भएको ठाउँमा जान्छौँ र बाँस काटेर या यो गद्दी बैठकमा यो जुन चोकमा त्यहाँ ल्याइन्छ ल्याएर अनि हामी यसको चाहिँ बनाउनको लागि सुरु गर्छौँ लगभग यसको बनाउनको लागि हामीलाई 2 हप्ता जतिको समय लाग्छ र हामी सबै यो धालसिगो मानन्द्र सनागुखलका जो गुठीका साथीहरू दाजुभाइहरू सबै बसेर हामी यो चिरहरू बनाएर अनि दिएको साइडमा यसलाई उठाउँछौँ हजुर अब मापदण्ड अहिले यो भिडमा चाहिँ अलिक गाह्रो छ किनभने यो जुन स्वास्थ्यको लागि सबै मान्छे आफै यो सचेत हुनुपर्ने अवस्था छन् अब यो सचेत अब हामीले त भनेको हो र पनि यो मासलाई चाहिँ अलि कन्ट्रोल गर्न गाह्रो छ तर हामी सबैले सकभर हामी यो सामाजिक दूरी कायम हुने अघि बिहानदेखि गराउँदा अहिले घाँटी सुकिसक्यो मान्छेलाई गर्न सकिरहेको अवस्था छैन र चाहिँ अब यो नसकेको अवस्थामा हामी आफै स्वयं आफू नै भनौँ न अब चाहिँ नि आफ्नो ज्यानको सुरक्षा आफै गरेर चाहिँ गरिरहेका छौँ अरूलाई पनि भनेको छौँ मान्नेले मानिरहेका छन् नमान्नेले चाहिँ त्यति मानिरहेको देखेको छैन चिरको मैले अघि भने यो जस्तो एक हप्ता हामी अब एक हप्ता अस्ति आइतबार उठायौँ होइन अस्ति आइतबार चाहिँ उठायौँ अब यो आज आइतबार भनेपछि एक हप्ता ठ्याक्क एक हप्ता यसलाई अब यो पञ्चाङ्ग निर्णायक समितिले दिएको साइट अनुसार आज बेलुका 7:37 यसलाई ढालिकन गुर्जु पल्टन सहितको टोलीले हामी यो यहाँदेखि यो बसन्तपुर भयो बसन्तपुरबाट इन्द्रचोक न्यु रोड वोटु हुँदै टुणीखेलसम्म पुर्याएर यसको दाह गरिन्छ आज 8:53 दाह गरिन्छ हामी म गजेन्द्र प्रसाद मानन्दर ढालसीको मानन्दर सनागु खलोको सहसचिव We'll be right back.